नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी मनोसामाजिक समस्या के हो, मानसिक स्वास्थ्य र मनोसामाजिक समस्यामा के फरक पर्छ अनि कोभिड-19 को बेलामा जुन किसिमले मनोसामाजिक समस्याहरू बाहिर आइरहेका छन् त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सँगसँगै क्वारेन्टाइनमा बसेका मानिसहरू दिनहुँ जसो चाहिँ मनोसामाजिक समस्याबाट ग्रसित भइरहँदाखेरि आत्महत्या गर्ने सम्मको अवस्थामा पुगेका समाचारहरू हामीले देखिरहँदाखेरि यस्ता किसिमका समस्यालाई कसरी निराकरण गर्न सकिन्छ, यी र यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना चिकित्सा मनोविद जो त्रिभुवन विश्वविद्यालयमा यही विषयमा प्राध्यापनरत हुनुहुन्छ, अन्जन ढकाल। ढकाल सर, नमस्कार, स्वागत छ कार्यक्रममा। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जस्तो आज हामीले जुन किसिमको एउटा सामाजिक विषयमा कुराकानी गर्न खोजिरहेका छौँ, यहाँ त्यही क्षेत्रमा लामो समयदेखि अध्ययन, अध्यापन र अनुभव पनि सँगालिसकेको व्यक्ति हुनुहुन्छ। तसर्थ पनि यो 2 महिनाको अवधिमा यहाँले यो सामाजिक समस्याबाट चाहिँ कसरी अध्ययन गर्नुभएको छ, यो मनोसामाजिक समस्या भनेको के हो, त्यहाँबाट कुराकानी सुरु गरौँ। ओके, एकदमै प्रश्नको लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले जुन प्रश्न उठान गर्नुभयो मनोसामाजिक समस्या, यो भनेको के हो भन्दा मन र समाज। मन भनेको हाम्रा सोच विचार, हाम्रा बुझाइ भावना स्मृति, यी सबै मान्छेका मन अन्तर्गत पर्दछन्। र समाज भनेको मान्छेभन्दा नितान्त बाहिरी कुराहरू हुन्। जहिले पनि व्यक्ति र समाज बिचमा एक किसिमको अन्तर्क्रिया भइरहेको हुन्छ। त्यो अन्तर्क्रियाले मान्छेलाई चाहिँ नि स्वतःस्फूर्त रूपमा अगाडि बढ्नको लागि भूमिका खेलेको हुन्छ मन र समाज बिचमा। तर यदि मन र समाज बिचको अन्तर्क्रिया नकारात्मकतातिर गयो र त्यसले गर्दा मान्छेमा कुनै न कुनै किसिमका समस्याहरू अब देखा पर्न थाले भने त्यसलाई हामीले मनोसामाजिक समस्या भन्छौँ। जस्तै एउटा सामान्य उदाहरण दिउँ, मैले चाहिँ नि रोजीरोटी सधैँ काम गरेर खान पर्ने छ, कुनै अवस्थाले त्यहाँ बन्दाबन्दी भयो र मेरो दैनिक त्यहाँ चाहिँ नि दिनचर्या गुजारा गर्नको लागि चाहिँ मलाई कठिनाइ आउने अवस्था भयो। अब भोलि चाहिँ बन्द हुँदैछ भन्ने अवस्थामा पुग्यो भने प्रत्यक्ष प्रभाव हाम्रो निन्द्रालाई पर्न सक्ला। हामी निदाउन सक्दैनौँ, त्यहाँ सोचहरू नकारात्मक आउन सक्छ। त्यो चाहिँ के हो भन्दा मनोसामाजिक समस्याका नकारात्मक प्रभावहरू भए। कहिलेकाहीँ त्यो एउटा व्यक्तिले आफूलाई महसुस गर्न सक्छ, मलाई चाहिँ यस्तो किसिमको समस्या हुन थाल्यो भनेर मान्छेले आफैलाई चाहिँ पत्ता लगाउन सक्छ। सकिन्छ यसमा। कसरी? अब यो गर्नलाई चाहिँ नि यहाँले भन्नुभयो जुन आफूलाई समस्या परेको पहिचान गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा गर्नुभयो। हामीले समग्र रूपमा यी जुन नकारात्मक प्रभाव अथवा सकारात्मक प्रभाव, मैले अघि पनि भने सकारात्मक प्रभावहरू पनि पर्न सक्छ। यसले हामीलाई चाहिँ नि एउटा उत्पादनशीलतातिर लैजान्छ। तर नकारात्मक असर परिहाल्यो भने यसलाई हेर्ने 4वटा पक्षबाट हेर्नुपर्छ। एउटा जैविक पक्ष, एउटा व्यवहारिक पक्ष, एउटा भावनात्मक पक्ष र अर्को अन्तर्सम्बन्धको हिसाबले। जैविक पक्ष अघि मैले भने मलाई भोकै नलाग्ने, अब खाना देखे पनि वाक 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 आउन थाल्ला, निन्द्रा नलाग्ने, अथवा कोही धेरै सुत्ने, कोही अन्य समयभन्दा बढी खाइदिने, त्यो भयो जैविक। त्यसै गरी अब व्यवहारिक रूपमा चाहिँ नि म झर्कने हुनसक्छ, कराउने हुनसक्छ, अथवा व्यवहार अलिकति परिवर्तन हुँदै जान्छ। व्यवहार एकदमै देखिने गरी नै व्यवहारहरूमा परिवर्तन हुन सक्ने भयो। त्यसै गरी भावनात्मक रूपमा ममा चाँडै रिसहरू उठ्ने भए, मेरो चाहिँ नि भावनाहरू एकदमै अस्तव्यस्त हुने भए, त्यहाँ साथीहरू गरिरहेको हुन्छ, मेरो मन त्यहाँ रमाउन नसक्ने भयो, आदि इत्यादि। यसै गरी अब अन्तर्सम्बन्धका कुराहरू, घर परिवारबाट एक्लिँदै जाने, साथीभाइबाट एक्लिँदै जाने, टाढा हुने, नातेदार यताउतिबाट टाढा हुने। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दा यो कोभिडको अवस्थामा चाहिँ नि हामीले सकेसम्म शारीरिक दूरीहरू कायम राखेर बस्नुपर्छ भन्ने कुराहरू आइरहेछ। त्यो एकदमै यथार्थ पनि हो। तर त्यसको मतलब यो होइन कि हामीले चाहिँ नि दूरी कायम गर्ने भनेर अन्य जस्तो हाम्रा सामाजिक सञ्जालहरू होलान्, हामी
फेसबुक चलाउँछौँ होला, व्हाट्सएप चलाउँछौँ होला, अरू विभिन्न भाइबरहरू चलाउँछौँ, त्यहाँबाट त हामी एकअर्कामा जोडिएर बस्न सक्छौँ नि। तर जो व्यक्तिमा समस्याहरू आउँछ उहाँहरू चाहिँ नि सामाजिक सम्बन्धबाट पनि अलिअलि पर हुँदै जाने, अरूसँग सामाजिक रूपबाट चाहिँ नि भौतिक होइन कि अलिकति अबनर्मल किसिमको व्यवहार चाहिँ एबनर्मल भन्न मिलेन यसलाई, तर सामान्यभन्दा फरक व्यवहार देखिन थाल्छ। एकदमै त्यो भयो भने चाहिँ आफ्ना आफन्तहरूले पनि अलिकति उहाँप्रति निगरानी बढाउनु पर्ने अवस्था आउँछ। निगरानी भन्दा पनि अब यस्तो अवस्थामा चाहिँ नि यदि उहाँहरूले यस्ता प्रकारका व्यवहार अथवा भावनाहरू अथवा शारीरिकबाट कुनै कुराहरूबाट चाहिँ नि त्यहाँ यस्ता प्रकारका लक्षणहरू देखाउन थाल्नुभयो भने उहाँहरूलाई अलिकति भावनात्मक रूपले सहयोग गर्ने, अलिकति बुझ दिने, ओहो त्यो हजुर तपाईँलाई त गाह्रो भएछ है, के गर्दा गाह्रो भयो त, केले गर्दा गाह्रो भयो, अथवा यसलाई के भयो भने घटाउन चाहिँ सहज हुन्छ त, उहाँलाई अलिकति बुझ दिने कोसिस हामीले गऱ्यौँ भने पनि यी कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ। तर अब घर परिवारको, साथीभाइको सबैको सहयोग पाउँदै पनि यस्ता समस्याहरू न्यूनीकरण भएन भने अब विज्ञ जस्तो अघि यहाँले कुराकानीका क्रममा के भन्नुभयो भने अहिले यति बेला हामीले सोसल डिस्टेन्स राख्नु परेको छ यो महामारीको कारणले गर्दाखेरि, र त्यसको विकल्पमा चाहिँ हामीले सामाजिक सञ्जाललाई उपयोग गर्न सक्छौँ भनिरहँदाखेरि कतिपय अध्ययनले चाहिँ फेरि सामाजिक सञ्जालमा बढी मान्छेहरू झुक्न थाले पछाडि झन् समाजबाट एक्लिँदै गएको, परिवारसँग एक्लिँदै गएको भन्ने कुराहरू पनि आइरहेछ। सामाजिक सञ्जालले चाहिँ यस्तो किसिमको मनोसामाजिक समस्या निम्त्याउनलाई सहयोग पुर्याउँछ भनिरहँदाखेरि त्यो तर्क कतिको तर्कसङ्गत छ? यस्तो हामीले निरन्तर रूपमा सामाजिक सञ्जालमा अथवा त्यो प्रकारका क्रियाकलापमा निरन्तरता दियो, निरन्तर रूपमा गरिरह्यो भने त्यस्ता प्रकारका समस्याहरू आउने हो। तर हामीले समय छुट्याएर यति समय चाहिँ म यसको लागि दिन्छु है भनेर एउटा व्यवस्थित हामीले चाहिँ नि दैनिकी बनाएर त्यो अनुसार हामी अगाडि बढ्यो भने त्यति धेरै समस्या पर्दैन। ल ठिक छ। अब त्यसो हो भने मनोसामाजिक समस्या र मानसिक स्वास्थ्य यी दुईटा विषयहरू कस्ता हुन्, एक आपसमा अन्तर्निहित छन् कि छैनन्? एकदमै यी दुईटाहरू एक आपसमा अन्तर्निहित छन्। मनोसामाजिक समस्या भनेको मानसिक समस्याको प्राथमिक तत्त्व हो, एकदमै पहिलो तत्त्व हो। यदि हामीले व्यक्तिहरूलाई कुनै व्यक्तिलाई मनोसामाजिक समस्या भयो भने यदि हामीले मनोसामाजिक समस्यालाई पहिचान गरेर घर परिवार, अघि मैले भने जस्तो घर परिवार, समुदाय, साथी, इष्टमित्र आदिले त्यहाँ चाहिँ उहाँलाई चाहिँ एक प्रकारको सहयोग गर्नुभयो भने त्यो नै न्यूनीकरण हुन सक्छ मनोसामाजिक समस्यामा है। पहिलो फेज एकदमै कुनै पनि समस्याहरू अब ती नै रोक्न सकियो, यसलाई बढ्न दिएन भने त्यो ती हराएर जान्छ। यो भनेको सामान्य खालको, यो जो कोहीलाई पनि हुनसक्छ। मनोसामाजिक समस्या हजुरलाई नि हुनसक्छ, मलाई नि हुनसक्छ, अर्कोलाई नि हुनसक्छ मनोसामाजिक समस्या। अब अघि मैले भने जस्तो मनोसामाजिक समस्यामा त्यो चारवटा जुन अघि पक्ष भने शारीरिक, भावनात्मक, जैविक अथवा शारीरिक, भावनात्मक, व्यवहारिक र अन्तर सम्बन्धको हिसाबले मनोसामाजिक समस्यामा कुनै एउटामा अथवा दुईटामा प्रभाव पर्छ, दुईटा पक्षमा प्रभाव पर्ने भयो। तर मानसिक समस्या भने चाहिँ नि हामीले मनोसामाजिक समस्यालाई न्यूनीकरण गर्न सकिएन र यो कुराहरू बिस्तारै बढ्दै गयो भने अब त्यो चाहिँ नि मानसिक रोगको रूपमा विकसित हुन थाल्छ। जस्तै उदाहरणको रूपमा मानसिक रोग भन्नाले एकदमै त्रसित भइरहने, अङ्ग्रेजीमा भन्दाखेरि हामी त्यसलाई एन्जाइटी भन्छौँ, उदासीनता, डिप्रेसन भन्ने भयो। त्यसै गरी अन्य चिन्ताजन्य रोगहरू, कुनै तनाव आयो, तनावसँग चाहिँ नि हामीले जुझ्नको लागि सकारात्मक भन्दा पनि त्यहाँबाट चाहिँ नि अलिकति झर्किने, अलि नकारात्मक त्यो असरहरू देखिने तनावजन्य विकारहरू जसलाई हामी भन्छौँ है, ट्रमेटिक डिसअर्डरहरू भन्छौँ, जुन चाहिँ नि एउटा मानव निर्मित पनि हुनसक्छ अथवा प्राकृतिक रूपमा। मानसिक स्वास्थ्य भनेको चाहिँ निश्चित उमेर समूह, निश्चित लिङ्ग, निश्चित वर्ग भन्ने हुँदैन होइन? मनोसामाजिक समस्या पनि कुनै निश्चित लिङ्ग, वर्ग, उमेर, समुदाय भन्दैन। यसै गरी मानसिक रोगले पनि यो निश्चित वर्गमा लाग्नुपर्छ, यो समुदायमा लाग्नुपर्छ, यो चाहिँ नि धनीलाई लाग्नुपर्छ, यो गरिबलाई लाग्नुपर्छ, यो महिलालाई लाग्नुपर्छ, यो पुरुषलाई लाग्नुपर्छ, यहाँले भने जस्तो त्यसको कुनै पनि सीमा हुँदैन। यसको कनेक्सन चाहिँ सोच्ने क्षमतामा हुन्छ कि केमा चाहिँ हुन्छ?
अब यहाँले जुन भन्नुभयो यो यसको बढी प्रभाव चाहिँ कहाँ हुन्छ भन्नुभयो। अघि भने जस्तै सोचगत रूपमा हामीले एउटा स्वच्छ तरिकाले सोच्ने जुन हाम्रा जुन एबिलिटीहरू हुन्, जुन क्षमताहरू हुन्, तिनलाई यसले नकारात्मकतातिर लगिदिने भयो। एउटा सोचाइ पनि यसले नकारात्मक बनाउँछ। सँगसँगै व्यवहार पनि त्यही अनुसारको सोच हाम्रो जस्तो आउँछ भावना नि त्यस्तै आउँछ है। जस्तो हाम्रो सोचहरू आउँछ, हाम्रा फिलिङ्स जुन भनेपछि मानिस आफैले पनि म चाहिँ यहाँ अलिकति नेगेटिभ सोच्न थालेँ, अब मैले आफूलाई पोजिटिभ तर्फ ढाल्नुपर्छ भनेर अलिकति सचेत हुन खोज्यो भने चाहिँ आफैले आफैलाई पनि नियन्त्रण गर्न सक्ने रहेछ। सचेत हुन खोज्ने भन्दा पनि त्यहाँ चाहिँ अलिकति केही व्यवहारिक रूपबाट उहाँहरूले आफूलाई मन परेका कुराहरूलाई चाहिँ नि पहिचान गरेर त्यो कुरालाई लगाएर सोचलाई यहाँले भने जस्तै सोचलाई चाहिँ नि कम गराउँदै लैजाने अथवा सोचलाई अन्यत्र लान सक्यो भने पनि धेरै हदसम्म यस्ता खालका समस्याहरूबाट मुक्ति पाउनको लागि अथवा न्यूनीकरण गर्नको लागि चाहिँ धेरै सहज हुन्छ। यो गर्नु पर्यो हामी। हजुर, यदि कसैमा यस्तो किसिमको समस्या छ भने चाहिँ आफूलाई मनपर्ने कुरा के हो, आफूलाई चाहिँ अलिकति बढी इन्गेज गराइराख्नु पर्यो मनपर्ने कुरामा, होइन त? ल ठिक छ, यो लकडाउन चैत 11 भए यता चाहिँ महामारीका कारण 14 जनाको मृत्यु भएको छ, यो पछिल्लो तथ्याङ्क अनुसार। र यस अवधिमा अघि पनि मैले भने 1100 भन्दा बढी मानिसले आत्महत्या रोजेका छन्। यो तथ्याङ्क कस्तो हो अनि यसरी आत्महत्या किन रोजिराखेका छन् नेपाली जनताले? अघि जुन हामीले भन्यौँ एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि जुन यो अहिले कोभिड-19ले गरेर मान्छेमा विभिन्न किसिमका मनोवैज्ञानिक समस्याहरू देखिएका छन्। एउटा त अनिश्चितता, अब कहिलेसम्म हुने हो त, कहिले के गर्ने हो त। अर्को रोजगारीहरू गुमेका अवस्थाहरू, कतिपय चाहिँ नि अहिले गरेर भरे खानुपर्ने, भरे गरेर भोलि खानुपर्ने अथवा अहिले गरेर अहिले खानुपर्ने अवस्था। धेरै घर परिवारहरू उहाँहरूमा अनुन्याश्रित भएर बस्नु पर्ने अवस्था छ हामीकोमा। त्यसले गर्दाखेरि चाहिँ नि हामीले के गर्नुपर्छ भन्दा उहाँका तात्कालीन आवश्यकता के हो त, अहिले तत्कालका आवश्यकताहरू के हुन्। र अर्को कुरा, जब चाहिँ नि मान्छेको आधारभूत आवश्यकता परिपूर्ति गर्नलाई नै त्यहाँ कठिनाइहरू आउँछ, व्यक्तिहरूले गर्न सक्नुहुन्न आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नलाई उहाँहरूले ठुलो देख्न थाल्नुहुन्छ उहाँहरूको ठाउँबाट, अनि मानसिक द्वन्द्वका अवस्थाहरू आउँछ। अनि त्यस्तो अवस्थामा चाहिँ नि उहाँहरूको अन्तिम विकल्प, उहाँहरूले धेरै यो बारेमा धेरै तपाईँहरूले सोच्नुहुन्छ, विभिन्न योजनाहरू बनाउनुहुन्छ, कतैबाट कुनै विकल्पहरू नदेखिसकेपछि अब मैले बाँचेर नि मेरो घर परिवारलाई पाल्न सक्दिनँ, यस्तो छ उस्तो छ। अथवा सँगसँगै अर्को मलाई जोड्न मन लागेको, हाम्रो समाजमा सायद हामीले बुझाउन नसकेर हो कि कोभिड भन्ने बित्तिकै एकदमै जो व्यक्तिहरू कोभिडबाट ग्रसित हुनुभएको छ उहाँहरू भन्ने बित्तिकै एकदमै नकारात्मक धारणा छ। उहाँहरूलाई चाहिँ नि समाजमै घुलमिल हुन समाजमै छिर्न नदिने जुन परिस्थिति छ, त्यसले गर्दाखेरि जुन एउटा नकारात्मक धारणा बनेको छ समाजले गर्दा, यसले पनि अर्को कारक तत्त्व चाहिँ नि निम्ताइरहेको छ। जस्तो यो मानसिक समस्या हुनेहरूको अन्तिम रोजाइ नै आत्महत्या हो कि? जस्तो आत्महत्या गर्नेको केसहरू हेर्दाखेरि पनि हिजोसम्म सामान्य अवस्थामा हिँडुल गरिरहेको मानिस, जो तपाईँ हाम्रो साथी पनि हुनसक्छ, उसलाई हामीले सामान्यतः रूपमा त्यस्तो किसिमको मानसिक स्वास्थ्यको समस्या झेलेको छैन होला भनिरहँदाखेरि अकस्मात उसले चाहिँ आत्महत्या गरेको खबरहरू हामी सुन्छौँ। यस्तो बेलामा चाहिँ मान्छेहरूले कस्तो किसिमको मान्छेहरूले बढी आत्महत्या गर्दो रहेछ? यस्तो छ, अब यसमा चाहिँ नि 2-3टा कुरालाई हेर्न पर्यो। जस्तो यहाँले भन्नु मानसिक रोग मात्रै नभइकन अन्य परिस्थितिहरूले गर्दाखेरि पनि यो मानसिक आत्महत्यातिर मान्छेहरूलाई तानिरहेको हुन्छ। जस्तै उदाहरणको लागि मेरो घर परिवारमा भयो, मसँग विकल्प छैन, केही पनि छैन, फलानुले त यस्तो गरेछ है, एउटा त्यो पक्ष भनेको देखासिकी, विकल्प कतै केही हुँदैन अनि फलानुले गरेछ मैले नि त्यो गरेँ भने सायद म यो सबै व्यवहारबाट उन्मुक्ति पाउँछु, एउटा त्यो भयो। दोस्रो कुरा, अघि मैले भने जस्तो मसँग चाहिँ नि एउटा आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न सक्ने क्षमताहरू अब ह्रास हुँदै गयो। ममा अनुन्याश्रित भएका छन् मेरा घर परिवारहरू। अब जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ नि मेरो परिवारका आवश्यकताहरू परिपूर्ति गर्न नसक्ने, अब त्यहाँ चाहिँ नि
घर परिवार यताका विभिन्न उहाँहरूको जो गर्नुभएको छ उहाँहरूको सोचमा चाहिँ नकारात्मक, अब घर परिवारको बोझले थिच्ने भयो, अब यता उ हुने भयो, अब मैले कसरी जीवनलाई अगाडि बढाउने त, अन्तिम विकल्प यही नै हुनसक्छ भन्ने किसिमको सोचाइ आउँछ मान्छे। सोचाइ। अर्को भनेको अचानक एउटा झोकी, जसलाई हामी इम्पल्सिभिटी भन्छौँ, कुनै पनि हुँदैन, झ्वाट्ट केही सेकेन्ड निमेषलाई आइदिन्छ, त्यो निमेष टर्यो भने उहाँहरू बाँचेर अगाडि बढ्न सक्नुहुन्छ, त्यो निमेषमा पर्नुभयो भने उहाँहरू चाहिँ नि यसरी आत्महत्यामा परेका विभिन्न उदाहरणहरू छन्। यसै गरी अब हामीले यहाँभित्र पनि केलाउनु पर्ने हुन्छ, जो चाहिँ नि अब समुदायमा जानेर नजानेर विभिन्न लागु औषधहरू प्रयोगकर्ताहरू जो चाहिँ नि अब नपाइसकेपछि पनि हुन सक्ने अवस्थाहरू, अब यसको चाहिँ नि हामीले अलिकति लेखाजोखा नै गर्नुपर्ने अवस्था। आत्महत्या गर्ने सबै मानिसहरूले चाहिँ यो मानसिक स्वास्थ्यमा चाहिँ उनीहरूले चाहिँ केही झेलेका थिए भनेर भन्न नसकिने अवस्था छ। त्यो मात्रै त नहुनसक्छ, आधारभूत आवश्यकता परिपूर्ति गर्न सकिन, निमेषभर त्यो सोचहरू आइदियो, ठ्याक्क त्यसैमा परेर त। अब अहिले जस्तो कोभिड-19 सुरु भइसके पछाडि विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइनमा मानिसहरू बसिराख्नु भएको छ र क्वारेन्टाइनमै बसिरहँदाखेरि पनि त्यहाँ चाहिँ मान्छेहरूले आत्महत्या गरेका खबरहरू आइरहेका छन्। यसरी आत्महत्या किन भइराखेका छन् अनि यो सङ्ख्या कति ठुलो हो कति सानो हो, यहाँले कसरी विश्लेषण गर्नु भएको छ? ओके, अब यसमा चाहिँ नि हामीले के हेर्नुपर्छ भन्दा सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि ठुलो सानो हुँदैन, मान्छेको जीवन भनेको मान्छेको जीवनै हुन्छ। त्यस कारण एकजनामा भए पनि यो समस्या नै हो, धेरैमा भए पनि समस्या हो। तर जुन अहिले चाहिँ नि विकराल स्थिति आइरहेको छ त्यो आफैमा एउटा गम्भीरता छ। यसमा सबै राज्यका हरेक पक्ष तबका सबैले एउटा गम्भीरताका साथ यसलाई चाहिँ नि अगाडि लिएर जानुपर्छ। र जुन यहाँले अघि कुरा गर्नुभयो, अब यसमा चाहिँ नि अघि नै पनि जोडेँ, फेरि पनि मैले जोड्न चाहेँ, सायद हामीले हाम्रो पक्षबाट उहाँहरूलाई क्वारेन्टाइनमा लानुभन्दा अगाडि राम्रोसँग बुझाउन नसकिएको हो कि उहाँहरू जो जाँदै हुनुहुन्छ, म चाहिँ नि एउटा एकदमै कठिन ठाउँमा जाँदैछु है भन्ने एउटा मनस्मृति बनेर मनस्पटलमा त्यो बनेर चाहिँ उहाँहरू त्यहाँ गइसकेपछि त्यहाँ बस्नेको त कसैको पनि सोच नराम्रो हुनसक्छ। त्यसकारण यो यस्तो होइन, यो यस्तो हो, तपाईँहरूलाई नै एउटा सुरक्षाको हिसाबले, घर परिवारको सुरक्षाको हिसाबले भनेर हामीले उहाँहरूलाई लानु अगाडि चाहिँ नि राम्रोसँग परामर्श गरेर, घर परिवारसँग बसेर एक किसिमको परामर्श गरेर लगेको खण्डमा यो कुरालाई केही हदसम्म यसले न्यूनीकरण गर्न सक्छ। दोस्रो कुरा चाहिँ नि अर्को, त्यहाँ गइसकेपछि अब जो बस्नुहुन्छ यसो हेर्ने, यो मेरो एउटा व्यक्तिगत एउटा मात्रै हो, राय मात्रै हो, त्यहाँ गइसकेपछि एउटा व्यक्तिहरूको पनि अलिकति अपेक्षाहरू अलिकति बढेको हो कि जस्तो मैले पाएँ। जस्तै अब हुन त जहाँ हामीले एकान्तवासको क्वारेन्टाइनका अब राखेका छौँ, त्यहाँका स्थानीय जुन एउटा पक्षहरू हुनुहुन्छ उहाँहरूले आफ्ना स्रोत साधनले भ्याएसम्म त्यहाँ गरिरहनु भएको छ। तैपनि गर्दा गर्दै कहिलेकाहीँ सबै ठाउँमा स्रोत र साधन त एकै किसिमको हुँदैन, अनि फलानु ठाउँ यस्तो म कहाँ यस्तो है भनेर एउटा कम्प्यारिजन गर्ने, जो त्यहाँ बस्ने व्यक्तिहरूको कुरा गरिरहेको छु, जुन एउटा दाँच्ने प्रविधि, अनि फलानुलाई यस्तो यस्तो भएछ हामी कहाँ त भएन है, एउटा दाँच्ने प्रविधिले पनि यी कुराहरूलाई चाहिँ एकदमै फलानु ठाउँ चाहिँ यो, अथवा मानौ एउटा सामान्य उदाहरण, फलानु ठाउँ चाहिँ इन्टरनेट एक्सेस छ, इन्टरनेट चलाउन पाइन्छ, वाइफाई छ, वा यहाँ त केही पनि छैन, एउटा सामान्य है। अथवा एउटा खानेकुरामा पनि फलानु ठाउँ चाहिँ यस्तो यस्ता प्रकारका खानेकुराहरू, फलानु ठाउँ चाहिँ यस्तो है, सायद त्यो त त्यहाँको स्थानीय स्रोत जे छ उहाँहरूले त्यो अनुसार व्यवस्थापन गरेर दिनुभयो होला, हर दिन नहुन पनि सक्छ। हामीले अलिकति त्यहाँको व्यवस्थापनको पक्षलाई लिएर अरू ठाउँको व्यवस्थापनलाई दाँच्दाखेरि मान्छेहरूले आफूलाई हिंताबोध, अलिकति हेपिएको, अलिकति अन्याय परेको भन्ने किसिमको उसलाई सेल्फ अनुभूति हुन थाले पछाडि त्यस्ता किसिमका नेगेटिभिटी एकदमै आउँछ होला हैन। अर्को कुरा यहाँले भने जस्तै हीनताबोध, इन्फिरिटी कम्प्लेक्स, जुन एउटा समाजले चाहिँ नि अहिले आइसोलेसनमा जाने
बित्तिकै अथवा कोभिड लाग्ने बित्तिकै ल यो व्यक्ति त गए गुज्रेको, योसँग चाहिँ नि अब कुनै पनि किसिमका सम्बन्ध बनाउनु हुँदैन। एकदमै भयङ्कर रूपमा यो आइरहेछ है। सायद हामीले अगाडिदेखि नै कोभिड बढेको एउटा हो, उहाँहरूले पनि घर परिवारसँग चाहिँ नि अलिकति सामाजिक दूरी कायम गरेर उहाँहरूले बोल्दाखेरि केही पनि हुँदैन भनेर सायद हामीले अगाडिदेखि नै बुझाउन सकिएन कि। त्यसकारण समाजमा यो एकदमै भयङ्कर रूपमा अहिले चाहिँ नि यो कोभिड लागेका व्यक्ति अथवा आइसोलेसनमा गएर बस्दा अथवा क्वारेन्टाइनमा बस्दैमा यो चाहिँ नि एकदमै यो भयङ्कर पापी हो, योसँग गर्नुहुन्न भन्ने जस्ता एकदमै सोचहरू व्यक्त भएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि एक किसिमले गाउँमै प्रवेश नदिने यो एकदमै भयङ्कर डरलाग्दो रूपले अगाडि बढेको छ। विरामको बारेमा, यो महामारीका बारेमा बुझाउन सकिरहेका छैनौँ अझै। सायद हाम्रो ठाउँबाटै अझै पनि जुन प्रकारले हामीले त्यो तहसम्म शिक्षा लान पर्ने हो यो समस्याको बारेमा, के हो कस्तो हो, यो के गर्दा हुन्छ, उहाँहरूसँग के गर्ने के नगर्ने, सायद अगाडिदेखि नै हामीले लान सकिएन कि जस्तो मेरो व्यक्तिगत अनुभूतिमा यो भएको हुनाले अहिले समाजमा जुन यो प्रकारका मानिसहरूमा जुन प्रविधि देखिया छ त्यसबाट छुटकारा पाउनको लागि पनि मान्छे यतातिर उन्मुख भइरहेको हो। जस्तो अब यो जुन मैले यहाँलाई सुनायो तथ्याङ्क, अनि पछिल्लो समय क्वारेन्टाइनमा बस्नेहरूले पनि आत्महत्या गरेको कारण आइसके पछाडि अब यहाँ एकजना चिकित्सा मनोविद हुनुहुन्छ, यस हिसाबले हाम्रो टेलिभिजनबाट तपाईँले दिने सुझाव के हुन्छ? अब सुझाव चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि मैले के भन्छु भन्दा जो व्यक्ति हुनुहुन्छ उहाँले आफूलाई बलियो पार्नु पर्यो क्या। के उहाँ संसारमा उहाँ एकजना एक्लो ग्रसित व्यक्ति हो त। अर्को कुरो योबाट चाहिँ नि के उन्मुक्ति नै नपाउने रोग हो त यो। त्यसकारण लाग्छ निको भएर जान्छ। निको भएर हाम्रै देशमा पनि लगभग 350-400 को हाराहारीमा निको भएर पुगेको पर्याप्त मात्रामा आँकडा छ। एकदमै आँकडाहरू पर्याप्त रूपमा आइरहेछ हैन। तसर्थ यो रोग लाग्ने बित्तिकै मरिन्छ भन्ने किसिमको भावना त्याग्नु पर्यो एकदम। अनि अर्को कुरा वनको बाघले खाओस् नखाओस् मनको बाघले खाएपछि झन् गाह्रो हुन्छ क्या। ल मलाई त केही भइहाल्ने हो कि यता हुने हो कि उता हुने हो कि जुन अघि हामीले भन्यौँ मनोवैज्ञानिक जब त्रास भयो सन्तासहरू चाहिँ मान्छेमा हुन्छ त्यहाँ राम्रो हुँदै पनि उसका अवस्थाहरू झन् नाजुक हुँदै जान्छ। त्यसकारण व्यक्तिहरू उहाँले चाहिँ के गर्नु पर्यो भने यो समस्यालाई म जितेर जान्छु, समाज भने हामीले नै निर्माण गरेका हुन्, भोलि समाजलाई गएर चाहिँ नि म निको भएपछि एउटा उदाहरणीय पात्र बनेर देखाउन सक्छु है। म जसरी पहिला काम कर्तव्य बोधहरू मैले एकदमै त्यो सँगसँगै अब दोस्रो कुरो घर परिवारले पनि ठिक छ तपाईँलाई यस्तो खालको भइहालेछ, यसलाई न्यूनीकरण गर्नलाई तपाईँ हामी मिलेर गरौँ। त्यहाँ कुनै किसिमका आवश्यकताहरू छन् भने ती आवश्यकतालाई के कस्ता आवश्यकता हुन् परिपूर्ति गर्नलाई हामी चाहिँ सहजीकरण गर्छौँ है भनेर घर परिवारले ओपनली भन्न सक्नु पर्यो। सँगसँगै अब अघि हामीले भने जस्तो समुदायमा त्यो लागिसकेपछि हाम्रो हेर्ने दृष्टिकोण फेर्न पर्यो क्या। जुन अब एकदमै मबाट सुरु गर्नु पर्यो क्या समाजमा। डाक्टर साहब अब 1 महिनामा झन्डै 550 मानिसले आत्महत्या गरे भनेपछि यो त एउटा ठुलो समस्या हो। अब मानसिक स्वास्थ्यलाई हाम्रो नेपालमा दिएको जुन स्थान छ अथवा हामीले जति बजेटमा चाहिँ रकम छुट्याउँछौँ त्यो हिसाबले हेर्दाखेरि मानसिक स्वास्थ्यका लागि सरकार कति गम्भीर देखिन्छ? मनोसामाजिक समस्या र मानसिक स्वास्थ्यको लागि अहिले पछिल्लो समयमा आएर सरकारहरू गम्भीरै भएका छन्। यस हिसाबले चाहिँ नि अहिले तपाईँको देशका विभिन्न भागमा जहाँ चाहिँ क्वारेन्टाइनहरू राखिएका छन्, जहाँ चाहिँ त्यहाँ सङ्क्रमितहरूको सङ्ख्याहरू बढिरहेको छ। यो अवस्थामा चाहिँ नि उहाँहरूको घर परिवारलाई समुदायलाई र व्यक्ति स्वयंलाई परामर्श दिनको लागि चाहिँ नि मनोपरामर्शकर्ता अथवा एकदमै विज्ञहरू पनि राखिरहनु भएको छ। विभिन्न ठाउँबाट विभिन्न प्रदेशहरूले अहिले यो सुरु गर्नुभएको छ। तर यहाँले भन्नुभएको जस्तो एउटा पर्याप्त रूपमा जुन हुनुपर्ने हो सर्वसुलभता त्यसपछि आएर विभिन्न कुराहरू त्यो चाहिँ नि अझै पनि कमी कमजोरी छ। यसमा नभएको होइन, धेरै सुधार गर्नुपर्ने ठाउँ छ तर हुँदै नभएको होइन। पहिला अब भनेपछि अब हामीले यो आइसोलेसन र
क्वारेन्टाइनमा बस्नेहरूका लागि पनि मनोपरामर्शदाताहरू चाहिँ राख्नुपर्ने देखियो। किनभने जसरी घटनाहरू बाहिर आइरहेका छन् त्यस्ता किसिमका घटनालाई रोक्ने हो भने त्यस्ता किसिमका मनोपरामर्शदाताहरू चाहिँ नियुक्त गर्नुपर्ने अथवा चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ लैजानुपर्ने अवस्था चाहिँ छ। मेरो हिसाबबाट भन्नुहुन्छ त भने एक क्वारेन्टाइन एकजना मनोविमर्शकर्ताको चाहिन्छ नै। किन भन्दा एउटा क्वारेन्टाइनमा धेरैजना हुनुहुन्छ, त्यहाँ विभिन्न किसिमका समस्या, मनोसामाजिक समस्या अथवा मानसिक समस्याहरू पनि हुन सक्छन्। तिनलाई पहिचान गरेर त्यसलाई न्यूनीकरण गर्नको लागि एकदमै जरुरी छ। जस्तो भर्खरै जो व्यक्तिले चाहिँ आम मानिसहरूलाई स्वास्थ्यको बारेमा चेतना जगाउनु पर्थ्यो, स्वास्थ्यको बारेमा सेवा दिनु पर्थ्यो, स्याङ्जामा चाहिँ एकजना त्यहाँका स्वास्थ्यकर्मीले आत्महत्या गरेको समाचार आएको छ। स्वास्थ्यकर्मीहरूलाई पनि यति बेला चाहिँ मनोपरामर्शको खाँचो रहेछ होइन? एकदमै धन्यवाद सर, म यो कुरा जोड्न खोजिरहेको थिएँ, यो सरले उठान गर्नुभयो। स्वास्थ्यकर्मीलाई मात्रै नभइकन यो अहिले हाम्रो समुदायमा जो एउटा अग्रज लाइन अग्रपङ्क्तिमा रहेर कोभिडलाई न्यूनीकरण गर्नको लागि जो लागिरहनु भएको छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, ती बाहेकका अन्य जसले आफ्नो ठाउँबाट एउटा अग्रपङ्क्तिमा लागेर कार्य गरिरहनु भएको छ, उहाँहरूलाई त एकदमै जरुरी चाहिन्छ। किन भन्दाखेरि अघि हामीले भन्यौँ उहाँहरू अरूको सेवामा एकदमै खटिरहनु भएको छ, तर त्यहाँ चाहिँ नि आफ्नै हेरचाहको कतिको गरिरहनु भएको छ त सो हेरचाह जसलाई हामी सेल्फ केयर भन्छौँ। हामीले आफूलाई सेल्फ केयर गर्न सकेन भने पनि त्यो अवस्थामा पनि हाम्रा व्यक्तिगत जीवनलाई र व्यावसायिक जीवनलाई तालमेल मिलाएर अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि विभिन्न किसिमका समस्या, जस्तो यहाँले भन्नुभयो गल्याङमा एकजना जो स्वास्थ्यकर्मी साथी आफै चाहिँ नि आत्महत्याको शिकार हुनुभयो भन्ने कुरा गर्नुभयो। यदि हामीले उचित परामर्श अथवा उहाँहरूलाई चाहिँ नि स्व हेरचाहका विधिहरू नसिकाइएको अवस्थामा भोलि यो आत्महत्या अझ भयङ्कर भनेको चाहिँ नि सेवा प्रदान गर्ने व्यक्तिहरूमा अझ बढी हुन सक्छ। अब अन्तिममा छौँ हामी। अन्तिममा मैले यहाँलाई सोध्नै पर्छ कि हरेक परिवारलाई यो मनोविज्ञान अथवा यो मानसिक स्वास्थ्यबाट चाहिँ पूर्ण ठिकठाक राख्नको लागि व्यक्ति स्वयं, म स्वयंले र परिवारले के गर्नुपर्छ? ओके, अब व्यक्ति स्वयंले चाहिँ नि आफूमा के कस्ता खालका परिवर्तनहरू आइरहेछन् त त्यो परिवर्तनलाई मैले उपयुक्त ढङ्गले कसरी व्यक्त गर्ने त है। फेरि अनउपयुक्त ढङ्गले त्यहाँ व्यक्त गर्दा त्यही परिवारभित्र पनि विभिन्न किसिमका झैझगडा यताउतिहरू आउँछ र यो अवस्थामा हेर्ने हो भने अलिकति घरेलु हिंसाहरू बढेका पनि हामीले पाएका छौँ हो। त्यसकारण उपयुक्त ढङ्गले त्यहाँ कसरी व्यक्त गर्ने त, व्यक्ति आफै सचेत भएर उपयुक्त ढङ्गले कसरी गर्ने, त्यहाँ मलाई यस्तो यस्तो भएको छ भनेर उहाँहरू पनि आफै खुल्न पर्यो। दोस्रो कुरो, घर परिवारले पनि त्यहाँ लान्छना लाउने यताउति भन्दा पनि उहाँहरूलाई चाहिँ नि प्रोत्साहित गर्नु पर्यो। सकारात्मक कुराहरूलाई पहिचान गरेर यस्तो यस्तो रहेछ, यसरी गाह्रो रहेछ, यो चाहिँ नि तिम्रा राम्रा सबल पक्षहरू पनि छन्, यसलाई चाहिँ नि हामी सबैजना मिलेर चाहिँ नि निरन्तरता दिउँ न त। त्यहाँ चाहिँ नि उहाँहरूले चाहिँ नि सबल पक्षहरूलाई पहिचान गरेर ती सबल पक्षलाई अगाडि राखिदिनु भयो भने पनि धेरै हदसम्म परिवार र समुदायबाट यी कुरालाई न्यूनीकरण गर्नको लागि एकदमै सहयोगी र प्रभावकारी हुन्छ। यी बाहेक अरू धेरै छ, समयको पाबन्दीले गर्दा हामीले थोरैमा हामीले हरेक कुराहरूलाई गर्दै गइरहेछौँ। मेन कुरा चाहिँ एकदमै पछि समय मिलेछ भने हामी फेरि विस्तृत यो बारेमा कुरा गरौँ। तर यी कुराहरूलाई चाहिँ नि हामीले ध्यानमा दिएर यी तौर तरिकाहरू अपनायौँ भने निश्चित रूपले मनोसामाजिक समस्या अथवा मानसिक समस्यालाई परिवारबाट न्यूनीकरण गर्नलाई चाहिँ नि एकदमै ठुलो भूमिका खेल्छ। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले जानेका कुराहरू, मैले व्यावहारिक रूपबाट अभ्यास गरेर ल्याएका कुराहरूलाई यो हजुरको टेलिभिजन मार्फत देशभरिका दर्शकहरूसम्म राख्ने एउटा मौका दिनुभयो। त्यसको लागि पनि यहाँहरूको सम्पूर्ण टेलिभिजन परिवार सँगसँगै सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्छु। हस्, नमस्ते। हजुर, सरोकार संवादमा आज हामीले मानसिक स्वास्थ्य के हो,
सामाजिक मनोसामाजिक समस्या के हुन सक्छन् अनि यसबाट हामी कसरी बस्ने र एउटा परिवारलाई मानसिक रूपमा स्वस्थ बनाउँदै सम्पूर्ण समुदायलाई समाजलाई कसरी मानसिक रूपमा स्वस्थ बनाउन सकिन्छ यी र यस्तै विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना चिकित्सा मनोविद अन्जन ढकाल जो त्रिभुवन विश्वविद्यालयमा यही विषयमा प्राध्यापनरत पनि हुनुहुन्छ। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।